हामीले हाम्रो अर्जेन्टिनाको फ्यान पनि बढाउनु पर्छ बढाउनु पर्छ पुरालाई बढाउनु पर्छ यस बढाउनु पर्छ अन्त के गयो के भयो आज तिमीको त उठाउने पछिएको छ त ल बडा पनि रसियामा वर्ल्ड कप हुँदैछ थाहा छैन बडालाई यहाँ हेर्नु न यस रूपराम गतलेको हामी अर्जेन्टिनाको फ्यान बडा तपाईँ पनि हाम्रो ग्रुपको फ्यान फ्यान भनेको चाहिँ के हो बडा हामी अर्जेन्टिनाको फ्यान अर्जेन्टिनाको लभरहरू हुरुक्कै हुने ल लिनु बडा झन्डा आजदेखि तपाईँ पनि हाम्रो टिमको सपोर्टर झन्डा बोक्दा बोक्दा यो उमेर बुढेसकाल भइसक्यो कुनै झन्डाले लथरपाको लाउने होइन रहेछ होस् बोक्दिनँ म झन्डा बरु त्यो झन्डालाई नालिकिने खान्छ कस्तो मलाई झन्डा बोक्दा बोक्दा ठन्डा भइसक्यो अब चाहिँ झन्डा नबोक्नु म जित्नुपर्छ नि बाजे हामी अर्जेन्टिना जित्यो भने चाहिँ पार्टी गर्नुपर्छ है गर्नुपर्छ आज अर्जेन्टिना र क्रोएसियाको म्याच छ बेलुका हाम्रो अजर लु हेर अर्जेन्टिनाको फ्यानहरू आफ्नो अर्जेन्टिनाको नाम त राम्रो भन्नु जान्दैन आफ्नो चिनारीको झन्डा त थाहा छैन अर्जेन्टिनाको झन्डा पो अर्को नमस्ते तिमीहरू चाहिँ फेरि कुन पठेको पोर्टुगलको पोर्टुगल पोर्टुगल त मेरो दुश्मन एउटा आँखा हेर्नु त छोडिदेऊ यसरी गर्नु पनि कुनै कस्तो हुन्छ हजुर यो पालि त मेसी चल्यो भने त कुन मन पर्छ मेसी मात्रै कहाँ डिमारिया छ मेसी नै छ हाम्रो टिम राम्रो छ कता हो रातो भानीहरू ढल्ला है यो पालि बाटै बाटो रोनाल्डोको फेभरेट अहिले चाहिँ मलाई राजी लाग्नु थाल्यो ठिक भयो एक हप्ता पुग्ने पैसाले तिमीहरू चोन्ठे पारेर फुटबलको जर्सी झन्डा किनेर गाउँकै डुलिन्ने होइन त यहाँ घरमा चाहिँ गाई गोरुको अवस्था कस्तो छ तिमीहरूलाई थाहा छ र त क्या गाईको अवस्था गोरुको अवस्था हिजो काटेको त अहिले यही दोरीले नि अहिले टन टन माटो भयो त्यो गाईको गोठमा तँलाई म बाँधिराख्छु बुझिस् फुटबल भएको छ सात समुद्र पारी यहाँ तिमीहरूको तमासा खै राम्रोले यो सालो काहीँ नभएको ढेहरू मलाई फुटबल कहाँ भइरहेको छ यहाँ दुनियाँभरको कामदाम छैन कुकुर जस्तो डुल्यो सला भतुवाहरू साथी हाम्रो टिम त बबाल छ नि विश्व नै थर्काएको हो मेस्सी त मेस्सी नै हो नि टाक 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 गो सुषमा होइन आज कता गयो यो हजुर आप्पा किन लौ त फेरि कसको टिममा म त ब्राजिलको फ्यान हो नि खोइ जमाना पनि के आयो यस्तो कोही अर्जेन्टिना भन्छ कोही पोर्टुगल भन्छ कोही आफ्नै छोरी छ म ब्राजिलको ए
बेसी कन्फिडेन्ट पनि हुनुहुँदैन कि यसरी नै बेहाल हुन्छ क्या अर्जेन्टिनाले 3-0 खायो ए एकछिन बिचौँ हो नि हो दाजु कालाहरूलाई त अहिले भनेको नि रड्डी लङ थाल्यो हाम्रो टिमले 3-0 खायो ठुक्क होइन घाँस काट्नु गएको मान्छे त यहाँ त निलको कुरा पो गर्दैछ त निल भनेको चाहिँ क्या हो फुटबलको फ्यानहरू बेसी भएछ भन कि यसको मुनिका चाहिँ निल भनेको पिन्छाङ त निल भनेको त्यही हो भाइ भएर दाजुलाई छोरा छोरीको भन्छ अहिले भने चाहिँ नि अहिले रड्डी लाग्न थाल्यो म त कोनि हो रड्डी लाग्यो नि रड्डी सड्डी होइन एउटा कुरा म भनौँ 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 अब पाटेचन पार्टी चेन्ज हो नि हौ बडा अर्जेन्टिनाको पार्टी पनि हाम्रो टिममा सामेल हुने अरे त्यसैले त बडा तपाईँलाई पनि बोलाएको रिपोर्टरलाई नि बोलाएको छ साँच्ची साइला दाजुको टिमहरू कतातिर छ हौ हिजो त 3-0 खाएछ नि कोसियालाई बेसी डोमिनेट गरेर खेल्ने भयो मान्छे नकट्याउने खोलाले बगाउँछ भनेको त्यही हो होइन भाउजू आज त दाजुले त पुरै काम गरिरहनु भएको छ त सधैँ बिहान बिहान सेन्टोरियम खानु गएको आज चाहिँ निक्लेछ ठिक पार्नुभयो भाउजू ठिक पार्नुभयो राम्रो भयो राम्रो भयो आफै सेन्टोरियम बिहान बिहान खाएर डुल्छस् अन्त अहिले भाउजूको छेउमा भन्छस् भोलिको आगोमा घिउ थप्छ पर्खी म पनि आउँदैछु म गएँ वर्ल्ड कप भन्छ काम छैन उठ्यो डुल्यो खायो यो वर्ल्ड कपसँग म हत्तु भइसक्यो यो बुढोसँग हत्तु भए टिभी च्यानल र म आज क्रोसियासँग अर्जेन्टिना हारेको कारणले गर्दा अर्जेन्टिनाको फ्यानहरू दलबलसँग अब पोर्टुगलमा सामेल हुन गइरहेको छ र उहाँको टिमका जुन एउटा फ्यान थियो उहाँको फ्यानलाई अब उहाँको समूहलाई म तपाईँहरूलाई अघि केही सोध्न गइरहेको छु र सबै दलबलसँग पोर्टुगललाई समर्थन दिन गइराख्नु भएको छ त्यो खेलामा हामीले निकै आशा राखेको थियौँ हाम्रो टिमले जित्छ भनेर तर हिजोको त्यो खेललाई हामीले मध्यनजर गरेर चाहिँ हामी उदास भयौँ त्यसले गर्दाखेरि चाहिँ आज हामी दलबलसहित पोर्टुगलमा सामेल हुने निर्णय लिएको छौँ म अब पोर्टुगलमा सामेल भएँ हो अब यो जर्सीको काम छैन जर्सी काम लागेन अहिले आएर मलाई त रड्डी लाग्नु थाल्यो हो अब के गर्नु सामेल हुनै परेको छ तपाईँहरू पहिले नै कन्फिडेन्ट हुनुभयो अन्त अहिलेघरिमा अब हारिहाल्नु भयो तपाईँहरू अब आउनुहुन्छ भने तपाईँहरूलाई स्वागत छ
होइन अघि त्यहाँ चरा हान्दाखेरि चिप्लेको थियो कि के पस्यो पस्यो खुट्टामा खै ला छेस्का पसेछ पाप कराएको क्या अर्काको ज्यान त्यस्तै सित्थैमा लिनु राम्रो होइन त राम्रो बाटो छोडेर जङ्गल जङ्गल क्याटिस लिएर हिँडिन्छस् यस्तै त हुन्छ त अब यो चरा चुरुङ्गी भनेको हाम्रो लागि साथी हो इको ब्यालेन्स भन्ने कुरो तँलाई थाहा छ हे बडा पनि अर्ग्यानिक खानु पऱ्यो नि त अन्त कति पोल्ट्री मात्रै खानु हो होइन अर्ग्यानिक नै खान्छस् भने पुर्ख्यौली अन्नहरू धान मकै कोदोहरू रोप्न त्यसले पनि लामो समयसम्म बाँचिन्छ त चामल पनि बजारबाटै आलु पनि बजारबाटै खोर्सानी पनि बजारबाटै सबै त्यो केमिकल लगाएको खान्छस् त्यो सानो चरा अर्ग्यानिक खाएर तँलाई के हुन्छ पस्यो होइन त छेस्का अब तेरो खुट्टा सेफ्टिक उहिन्छ काट्नुपर्छ के गर्छस् ए बडा पनि नरिसाउनुहोस् न हौ तपाईँ पनि रिसाएको पोका रहेछ बडा अरे किन रिसाउनु र तँलाई राम्रो कुरा भनेको पो त म त अर्थ दिएको हो ए तेरो आइन्दादेखि यो चरा चुरिङ्गी पनि हान्दिनँ म खै बडा बुढो मान्छे कहाँ बोक्नुहुन्छ त्यो बाँस खै दिनुहोस् ल ल ल राम्रो चरा चुरुङ्गी चाहिँ अब नहान्नु है हो रहेछ आइन्दादेखि नहान्नु पर्ने रहेछ यो चरा चुरुङ्गी बिचार यो निर्दोषलाई मैले त्यसै मार आज त अर्जुन तिमीहरू नाइजेरियाको म्याच छ अरे नि है आज पनि निल त होला नि निलसिल होइन कि तिमीहरूको बाटो लिएर हिँडिहाल म यहाँ काम गरेको बेला ढिलो लाग्छ ए साँच्चै सुन त आज त अर्जेन्टिनाको खेला होइन आ बडा पास टिस पास ल ल जाऊ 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 मलाई नबोला म आफ्नो काम गरिरहन्छु बिरालो हो बिरालो भोलि त हाम्रो टिम भेट्नु जानु पर्यो हार्ख भनेर भनेको थियो तर जित्यो मेसी त मेसी नै हो नि के मेसी गोल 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 मलाई त थाहा थियो अर्जेन्टिना जित्छ भनेर अहिले आएर पोर्टुगल त मलाई रड्डी लाग्नु थाल्यो नि हौ एउटा कुरा भनौ भनौँ भनौँ अर्जेन्टिना नमस्ते
नमस्ते नमस्ते होइन पहिलाकै घरतिर फर्क्यौ कि क्या हो नि बडा पुरानै घर राम्रो हुँदोरहेछ पुरानै कुरा राम्रो हुँदो रहेछ नि हौ हाम्रो भुलले गर्दाखेरि आत्मग्लानी भयो आज पुरानै घरमा फर्कियो पुरानै घर राम्रो लाग्यो पुरानै घरमै फर्क्यौँ